म तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिँदैछु। यो जानकारी हो, जस्तो मौरीको घर हामीले यसरी फ्रेमसहित निर्माण गरिएको छ र आज यो मौरीको घरमा हामीले यी बत्तलहरू यी खुट्टाहरूमा राख्दैछौँ। किन राख्नुपर्छ भन्ने जानकारी हामीले दिँदैछौँ। यसरी यो मौरीको घरको खुट्टा खुट्टामा ती बट्टामा पानी भरेर राखियो भने यसलाई चाहिँ कमिलाहरू लाग्दैनन्। उहाँले यो उचाल्नुहुन्छ, चाडो खुट्टामा राख्नुहुन्छ है। त्यसरी ठ्याक्कै राख्नु पर्यो। त्यसरी राखिसकेपछि अब हजुरको के हुन्छ त भन्दाखेरि, अब यसमा पानी भरिन्छ, त्यो पानीबाट कमिला जान नसक्ने र यसलाई कमिलाले समस्या नपार्ने चाहिँ चिनीको हामीले यसमा चास्नी हालिएको छ। योभन्दा एग्रोचिरन सर्टमा चास्नी हालेको भिडियो हेर्नु होला, त्यहाँ मैले हालेको छु भने यो एग्रोचिरनमा मैले उल्टा यो चाहिँ हालेको देखाएको छु। र यसरी हामीले यसको प्रयोग गर्दाखेरि हामीले सजिलैसँग, अब यसमा पानी हालिदिन्छ, पानी ल्याउनु पर्यो होइन, पानी ल्याएर हालौँ त। ल अङ्कल पानी ल्याउनु त, त्यसरी राख्ने हो नि त होइन। अब हामीले यसमा पानी हाल्दैछौँ, यसरी टन्न भरि पानी हालिदिएपछि डुब्छ क्या, त्यहाँबाट यसरी त हुन्छ। यसरी चाहिँ हामीले पानी खुट्टा खुट्टामा राखेर तपाईँहरूले मौरीलाई कमिलाबाट बचाउन सक्नुहुन्छ र यो ज्ञान तपाईँहरूले सेयर गर्नुहोला। तपाईँहरूलाई मैले बिस्तारै यसमा हामीले यी नयाँ मौरी भर्खरै घरबाट सारेका छौँ र यसरी चास्नीहरू हामीले दिएका छौँ र यहाँ हामीले चास्नी खुवाउँदैछौँ। त्यो चिनी घोलेर त्यसमा मुख हुन्छ, त्यसमा हामीले राखिएका छौँ र मौरीहरूले रातभरिमा खान्छन्। फेरि हामीले यो चाहिँ मिलाउनु त रातभरिमा हामीले फेरि यसलाई गरिन्छ। र यसरी चाहिँ तपाईँहरूलाई आज हामीले जानकारी दियौँ। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।